सबैजना मेरो नाम चाहिँ आदित्य राज परियार र म यो रोयल इन्फिल्ड शोरूम बालकुमारी कोटेश्वरमा रहेकोमा एज अ सेल्स कन्सल्टेन्ट कार्यरत छु नेपालमा रोयल इन्फिल्डको आधिकारिक इम्पोर्टर र डिस्ट्रिब्युटर चेन्ज भयो लगत्तै हाम्रो यो नयाँ ट्रिभेन्यू ग्रुपले चाहिँ बालकुमारी शोरूम चाहिँ मार्च 22 बालकुमारीमा सञ्चालनमा ल्याएको हो यो हाम्रो बालकुमारी शोरूमको लोकेसनको एक्ज्याक्ट कुरा गर्नु पर्दाखेरि हजुरहरू कुवारको साइडबाट आउनुहुन्छ भने चाहिँ यो बालकुमारीको मनोहरा ब्रिज कट्ने बित्तिकै राइट साइडमा पर्नेछ भने चाहिँ कोटेश्वर साइडबाट आउनुहुन्छ भने चाहिँ भाटबटी नै कटेको 100 मिटर ओह्रालो झर्ने बित्तिकै लेफ्ट साइडमा पर्नेछ रोयल इन्फिल्डले चाहिँ हाम्रो 2 जुनदेखि चाहिँ नेपाली मार्केटमा 2 मोडल सार्वजनिक गरेको छ एउटा मोडल चाहिँ अल न्यू क्लासिक 350 रहेको छ भने अर्को मोडल चाहिँ स्क्राम 411 क्लासिकको लुकको कुरा गर्नुपर्ने भने चाहिँ हामीले एकदम यसलाई टाइमलेस डिजाइन भन्छौँ जो चाहिँ तपाईँको समयभन्दा आउटडेटेड कहिले पनि रहेको छैन क्लासिक एज द नेम इट्सेल्फ सजेस्ट तपाईँको यो चाहिँ एकदम टाइमलेस डिजाइन रहेको छ समयसँगै चल्न पनि राख्ने र तपाईँको कहिले आउट फेसन नहुने र अब यसको इन्जिनको स्पेक्सको कुरा गर्ने हो भने तपाईँको यो 349 सिसीको इन्जिन आउँछ जसको पावर चाहिँ 27 Nm अफ टर्क रहेको छ भने 20.2 BHP रहेको छ अब यसको ट्याङ्कीको कुरा गर्नुहुन्छ भने यो चाहिँ हाम्रो अहिले 13 लिटरको ट्याङ्की भएर आएको छ र यो हाम्रो ट्याङ्कीलाई चाहिँ टियर ड्रप ट्याङ्क सेप भन्छौँ हामी त्यसै गरी यसको हेडलाइटको कुरा गर्ने हो भने चाहिँ हामीले यस क्यास्केड हेडलाइट भन्छौँ र यो पुरानो क्लासिक भन्दा चाहिँ एस्थेटिकली अलिकति चेन्ज भएर आएको छ त्यसै गरी यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने भने चाहिँ हाम्रो पुरानो क्लासिक आइरहेकोमा चाहिँ त्यसमा चाहिँ 135 mmको ग्राउन्ड क्लियरेन्स थियो भने यो नयाँ क्लासिकमा चाहिँ 35 mm भएर 170 mmको भएर आएको छ त्यसै गरी पुरानो क्लासिकसँगैको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ टायर पनि चेन्ज भएर आएको छ पहिलेकोभन्दा मोटो मोटो टायर युज भएको छ अगाडि चाहिँ तपाईँको 100/90 19 इन्चको टायर युज भएको छ भने पछाडि चाहिँ 120/80 18 इन्चको टायर युज भएको छ त्यसै गरी यसको सिट हाइटको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ 805 mmको रहेको छ र हाम्रो पुरानो जेनेरेसनको क्लासिकसँग कम्पेयर गर्ने हो भने चाहिँ पुरानो क्लासिकमा चाहिँ तपाईँको 800 mmको सिट हाइट आउँथ्यो भने यसमा चाहिँ 805 mmको आएको छ पेपर वर्कमा तपाईँको 500 mm इन्क्रिज भएको देखिए पनि तपाईँको यो बस्दाखेरि चाहिँ के हुन्छ भने यो अगाडिको सिट न्यारो गरिदिएको छ त्यसले गर्दा चाहिँ तपाईँको ग्राउन्डमा चाहिँ खुट्टा मजाले पुग्ने र पुरानो क्लासिकभन्दा सिट हाइट अर्को देखिए पनि बच्चा चाहिँ होचो फिल हुनेछ अब हाम्रो बाइकको ह्यान्डलिङको कुरा गर्ने हो भने चाहिँ त्यो बाइकको पुरानो क्लासिकमा चाहिँ सिङ्गल डाउन ट्युब चेसिस आउँथ्यो भने अहिले चाहिँ यसमा चाहिँ ट्विन डाउन ट्युब चेसिस आउँछ त्यसले गर्दा चाहिँ वेट डिस्ट्रिब्युसन मजाले डिस्ट्रिब्युट भएको कारणले तपाईँको ट्राफिकमा ह्यान्डल मेनुभर गर्न चाहिँ एकदमै लाइटर एकदमै इजी फिल हुनेछ त्यस्तै अब हाम्रो यो नयाँ क्लासिकमा चाहिँ तपाईँको ह्याजर्ड लाइट पहिलेदेखि इन्स्टल भएर आएको छ तपाईँको ह्याजर्ड लाइटको महत्त्व चाहिँ के रहन्छ भने तपाईँको हाइवेमा चलाउँदाखेरि राति अँध्यारोमा चलाउँदाखेरि या हुसुमा चलाउँदाखेरि तपाईँ चाहिँ रोडमा अलिक भिजिबल होस् भने सेफ्टी प्रोटोकललाई कन्सिडर गरेर ह्याजर्ड लाइट पहिलेदेखि इन्स्टल भएर आएको छ त्यसै गरी हाम्रो बाइकहरूमा चाहिँ राइडहरू धेरै नै गर्ने नेपाली डोमेस्टिक टुरिज्महरूले धेरै नै प्रमोट गर्ने ब्रान्ड भएको कारणले अब राइडर्सहरू यो बाइकहरू हाम्रो धेरै नै टाढा टाढा ठाउँ पनि घुमिरहनुहुन्छ त्यही भएर चाहिँ राइडर्सहरूलाई पनि कन्सिडर गरेर यस यो मोडलमा चाहिँ अलि युएसबी चार्जिङ पोर्ट दिएको छ जसले गर्दा राइडर्सहरूले आफ्नो मोबाइल चाहिँ ड्युरिङ द राइड आफै चार्ज गर्न सक्नुहुन्छ र यो हाम्रो नयाँ क्लासिकमा चाहिँ तपाईँको स्पिडर पनि चेन्ज भएर आएको छ जसले चाहिँ हामी डिजी एनालग स्पिडर भन्छौँ यसमा डिजी एनालग इन द सेन्स तपाईँको यसमा एनालग स्पिड पनि रहेको छ र त्यस्तै गरी तपाईँको डिजिटल स्पिडर पनि रहेको छ यो डिजिटल स्पिडरमा चाहिँ तपाईँको यसले त्यसै गरी हाम्रो पुरानो जेनेरेसन क्लासिकमा चाहिँ तपाईँको फ्युल देखाउँदैन थियो र यो नयाँ मोडलमा चाहिँ तपाईँको फ्युल देखाउने कारणले पनि कस्टमरहरू एकदम खुसी हुन्छ यो फ्युल देखाउने भएकोले त्यसै गरी अब हाम्रो नयाँ मोडलतिर लागौँ यो चाहिँ हाम्रो स्क्राम 411 cc भनेर आएको चाहिँ यो चाहिँ हाम्रो पुरानो मोडल हिमालयनबाट डिराइभ गरिएको हो अब हिमालयनसँगैको स्पेसिफिकेसन सेयर गर्छ तर यो चाहिँ हिमालयन चाहिँ कस्तो थियो भने एकदमै टुरिङको लागि फोकस भएको थियो भने यो चाहिँ सिटी पर्पजको लागि पनि टुरिङको लागि पनि अफरोडिङको लागि पनि पर्पज बिल्ड गरिएको छ यो चाहिँ ओभरअल फन मसिन टु राइड यसलाई चाहिँ हामीले स्क्राम 411 भन्छौँ यसको इन्जिनको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 411 cc इन्जिन जडान गरिएको छ जसको न्युटन मिटर अफ टर्कको कुरा चाहिँ 32 रहेको छ भने पावर चाहिँ 24.2 BHP रहेको छ त्यसै गरी यसको अगाडिको टायरको कुरा गर्ने भए चाहिँ यसमा चाहिँ 100/90
19 इंच को टायर यूज भएको छ भन्छ पछि 120/90 17 इंच को टायर यूज भएको छ त्यसैगरी यसको सस्पेन्सन को कुरा गर्नु भने यसमा चाहिँ 41 mm को टेलिस्कोपिक सस्पेन्सन रहेको छ जसको व्हील ट्राभल चाहिँ 190 mm रहेको छ र पछाडीको सस्पेन्सन को कुरा गर्नु भने यसमा चाहिँ लिंकेज मोनोसक यूज भएको छ जसको ट्राभल चाहिँ 180 mm रहेको छ त्यसैगरी यसको इन्जिन को कुरा गर्नु भने यो चाहिँ एसओएससी सेटअपमा रहेको सिंगल सिलिन्डर फोर स्ट्रोक इन्जिन रहेको छ जसको डिस्प्लेसमेन्ट चाहिँ 411 सीसी रहेको छ भने यसको कम्प्रेसन रेशियो 9:5:1 को छ हाम्रो यो स्क्रममा चाहिँ ड्युअल च्यानल एबीएस रहेको छ भने अगाडिको डिस्प्लेको कुरा गर्ने भने 300 mm को रहेको छ भने पछाडीको चाहिँ 240 mm को रहेको छ हाम्रो स्क्रमको सीट हाइटको कुरा गर्ने भने यसमा चाहिँ 795 mm को सीट हाइट रहेको छ भने ग्राउन्ड क्लियरेन्स चाहिँ 200 mm को रहेको छ लगत यसको ट्याङ्की चाहिँ हाम्रो क्लासिक भन्दा ठुलो छ जसको चाहिँ क्लासिकको 13 लिटर थियो भने हाम्रो स्क्रममा चाहिँ 15 लिटरको युज भएको छ जसले गर्दा तपाईले किलोमिटर रेन्ज बेसी दिन्छ एफआई इन्जिन भएको कारण तपाईले पुरानो हिमालयन भन्दा माइलेज पनि राम्रो दिन्छ त्यसैगरी यसमा पनि हाम्रो यो राइडहरु जादनको लागि सजिलो होस् भने मोबाइल चार्जिङ पोर्ट पनि दिएको छ र पुरानो क्लासिकमा भए जस्तै ह्याजर्ड लाइट पनि इन्स्टल गरिएको छ त्यसैगरी यसको स्पीड मिटर पनि डिजी एनालग रहेको छ र यसमा चाहिँ तपाईको गियर इन्डिकेटर पनि देखाउँछ यसमा पनि एफआई इन्जिन युज भएको कारणले तपाईको चाहिँ ट्रिप एप यसमा पनि देखाउने गरेको जसले चाहिँ राइडरलाई वार्निङ दिन्छ 5 लिटर पेट्रोल तल छ भने भनेर हाम्रो यो दुई मोडेलको वेटको कुरा गर्ने हो भने हाम्रो यो क्लासिक चाहिँ 195 केजी रहेको छ भने हाम्रो स्क्रम चाहिँ क्लासिक भन्दा नि 10 केजी हल्का 185 रहेको छ तपाईले देखिराख्न सक्नुभयो चाहिँ यो चाहिँ हाम्रो राइडिंग गियर्सको लाइनअप भयो यसमा चाहिँ तपाईको राइडिंग ट्राउजर्सहरु रहेको छ अनि राइडिंग ज्याकेट पनि रहेको छ अब सबै राइडर्सहरुलाई चाहिँ त्यतिखेर नै राइडिंग गियर मात्र लाएर हिँड्नु अप्ठ्यारो भएको कारणले यो तपाईको चाहिँ डेनिममा पनि निकाल्छ जसले गर्दा तपाईले क्याजुअली पनि लाएर हिँड्नु र राइड गर्दा पनि तपाईको सेफ्टी पनि भयो त्यसैगरी रोयल इनफिल्डले चाहिँ हाम्रो मार्केटमा तपाईको रोयल इनफिल्डको अथोराइज जेन्युइन प्रोडक्टको सुजहरु पनि अभाइलेबल छ जुन चाहिँ तपाईको अब राइडिंग सुज पनि भयो तपाईले क्याजुअली पनि लाएर हिँड्ने मिल्यो तपाईको एउटा बुट स्टाइलमा आउँछ भने अर्को स्निकर स्टाइलमा पनि आउँछ त्यसैगरी यो चाहिँ हाम्रो रोयल इनफिल्डको हेलमेटहरु रहेको छ र हाम्रो रोयल इनफिल्डको हेलमेट चाहिँ तपाईको आईएसआई र डट सर्टिफाइड हुने गरेको छ जसले गर्दा चाहिँ तपाईको इन केस अफ मिस ह्यापनिङ्सहरु तपाईको टाउकोलाई एकदम सेफ गर्छ रोयल इनफिल्डको कुनै पनि प्रोडक्टमा चाहिँ तपाईले सेफ्टीमा चाहिँ कुनै पनि कन्सिडरेसन पाउनु हुन्न त्यसैगरी जुत्ताको रेन्ज पनि तपाईको 7000 देखि लिएर 18000 सम्म पनि रहेको छ र हाम्रो हेलमेटको रेन्ज चाहिँ तपाईको 3223 देखि लिएर 12000 सम्म रहेको छ त्यसैगरी हाम्रो राइडिंग ज्याकेटको प्राइसको रेन्जको कुरा गर्नु भने तपाईको हाम्रो ज्याकेट तपाईको 10000 देखि लिएर 30000 सम्म रहेको छ भने ट्राउजरको कुरा गर्नु भने चाहिँ तपाईको राइडिंग ट्राउजरको चाहिँ तपाईको स्टार्टिङ प्राइस 11000 बाट रहेको छ अब त्यसैगरी हेर्न सक्नुहुन्छ तपाईले रोयल इनफिल्ड या टी-शर्टहरु पनि निकालेको छ शर्टहरु पनि छ तपाईको डेली युजको लागि भनेर ब्यागहरु ट्रेकिङको लागि सम्म युज हुने ब्यागहरु पनि रहेको छ भने अब गिफ्टिङको लागि युज गर्नुहुन्छ नि स्केल मोडलहरु रहेको छ अब सेफ्टीकै अर्को कुरामा तपाईको ग्लोभ्स पनि रहेको छ त्यसैगरी टी-शर्ट क्याप किचनहरु तपाईको इन्क्लुडिङ एभ्रीथिङ तपाईको चाहिँ रोयल इनफिल्ड अफर गर्छ सो इन केस यु आर विलिङ टु बाय आवर प्रोडक्ट्स तपाईले हाम्रो बाइकहरु हेर्न जानु चाहनुहुन्छ भने हाम्रो सामानहरु किन्न चाहनुहुन्छ भने बालकुमारी शोरूम कुड बी द वन बेस्ट स्टप सोलुसन फर यु Thank you.